सालामा आज भएको दोस्रो लेगको खेलमा इस्ट टिमोरलाई 5-0 अन्तरले हराएपछि समग्रमा 7-1 गोल अन्तरको नतिजासँगै नेपाल दोस्रो चरणमा पुगेको हो। छ पटक विश्वकप छनौट खेल्ने क्रममा नेपाल दोस्रो चरणमा पुगेको यो पहिलो अवसर हो। नेपालले सन् 1986 विश्वकप फुटबलका लागि छनौट चरणमा भाग लिन थालेको थियो। दोस्रो चरणमा अब साउन पहिलो साता नेपालले जोर्डनको सामना गर्नेछ। इस्ट टिमोरलाई पहिलो लेगमा 2-1 हराएपछि दोस्रो चरणमा पुग्न नेपाललाई आजको खेल काफी थियो। तर सुरुदेखि नै आक्रमक बनेको नेपालले चौथो मिनटमा पहिलो गोल सम्भव पार्यो। आज पहिलो रोजाईमा परेका जगजित श्रेष्ठलाई बल अगाडि बढाउने क्रममा डी बक्सभित्र विपक्षी खेलाडीले लडाएपछि दक्षिण कोरियाका रेफ्री ली मेन हुले नेपाललाई पेनाल्टीको निर्णय दिएका थिए, जुन अवसरलाई अनिल गुरुङले सदुपयोग गरे। पहिलो लेगमा पनि अनिल गुरुङले पेनाल्टी मार्फत नेपाललाई अग्रता दिलाएका थिए। पहिलो हाफसम्म 1-0 अगाडि रहेको नेपालले दोस्रो हाफमा भने 4 गोल सम्भव पार्यो। 56 मिनटमा भोला सिलवालले नेपालका लागि दोस्रो गोल गरेका थिए। राष्ट्रिय टिमबाट 8 खेल खेल्ने क्रममा भोलाको यो पहिलो गोल हो। खेलमा 2-0 अग्रता लिएको 3 मिनट भित्रै जुमानु राईले अर्को गोल थपेका थिए। आजको गोलसँगै जुमानु अन्तर्राष्ट्रिय फुटबलमा नेपालका तर्फबाट धेरै गोल गर्ने खेलाडीको सूचीमा तेस्रो नम्बरमा उक्लिएका छन्। जुमानुको अन्तर्राष्ट्रिय गोल संख्या 9 पुगेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका वर्तमान अध्यक्ष गणेश थापाको नाममा पनि 9 गोल रहेको छ। सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्नेको सूचीमा हरि खड्का र निराजन रायमाझी अगाडि छन्। हरि र निराजन दुवैको नाममा 14-14 गोल रहेको छ। यस्तै आजको गोलसँगै अनिल गुरुङको पनि अन्तर्राष्ट्रिय गोल संख्या 7 पुगेको छ। दर्शकले लगभग भरिएको दशरथ रङ्गशालामा इस्ट टिमोर विरुद्ध अन्तिम 2 मिनटमा नेपालले 2 गोल गरेको थियो। 89 मिनटमा अनिल ओझाको प्रहार इस्ट टिमोरका गोलरक्षक लियोङसँग रिबाउन्स हुँदै आएको बललाई जगजितले जाली चुमाएका थिए। त्यसपछि वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका सुजल श्रेष्ठले नेपालका लागि 5 गोल गरे। जगजित श्रेष्ठ र सुजल श्रेष्ठको गोल पनि उनीहरूका लागि पहिलो अन्तर्राष्ट्रिय गोल हो। जगजितले 3 र सुजलले 2 खेल राष्ट्रिय टिमबाट खेल्ने मौका पाएका छन्। यसैबीच इस्ट टिमोर विरुद्ध आज नेपालले पाएको नतिजा समग्र अन्तर्राष्ट्रिय फुटबल र विश्वकप छनौटमा दोस्रो ठूलो सफलता हो। सन् 1999 भएको 8 सागमा दशरथ रङ्गशालामा नेपालले भुटानलाई 7-0 हराएको थियो। त्यो नै अहिलेसम्म अन्तर्राष्ट्रिय फुटबलमा नेपालले पाएको सबैभन्दा ठूलो अन्तरको जित हो। यस्तै विश्वकप छनौट अन्तर्गत सन् 2001 काजाकिस्तानको आहम्टीमा भएको दोस्रो लेगको खेलमा नेपालले मकाउलाई 6-1 गोल अन्तरले हराएको थियो। विश्वकप फुटबलका लागि छनौट चरणमा 26 खेल खेल्ने क्रममा नेपालको जित नै इस्ट टिमोर र मकाउ विरुद्ध मात्र रहेको छ। यस्तै ब्रिटिस प्रशिक्षक ग्राम रोबर्ट्सले नेपाली टिम सम्हालेपछि खेलेका 7 खेलमा नेपालले 5 जित, 1 बराबरी र 1 हारको नतिजा निकालेको छ। यस्तै सागर थापाको कप्तानीमा 11 खेल खेल्ने क्रममा नेपालले 6 जित